नमस्कार सबैलाई फेरि पनि स्वागत छ तपाईलाई टेकी माइन्ड सुमन युट्युब च्यानलमा र सधैँको जस्तो आज पनि म तपाईहरुको लागि केही प्रश्नहरू लिएर आएको छु र यदि तपाईले यसको बारेमा जान्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्त्यसम्म हेर्नु होला र म चाहिँ आजको यस भिडियोमा चाहिँ 182 प्रश्नबाट सुरुवात गर्ने छु र यदि तपाईले यो भन्दा पहिलाका भिडियोजहरु हेर्नु भएको छैन भने अवश्य हेर्नु होला र 182 प्रश्न रहेको छ सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन र यसमा चाहिँ पहिलो अप्सन रहेको छ सवारी चलाउनु हुँदैन, दोस्रो अप्सन हो सवारीमा बस्नु हुँदैन, तेस्रो अप्सन हो सवारी खरिद गर्नु हुँदैन र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर हो सवारी चलाउनु हुँदैन। र त्यसैगरी 183 प्रश्न रहेको छ कटकट आवाज आएर इन्जिन रोकिएमा के को खराबी हुन सक्छ र यसमा चाहिँ पहिलो अप्सन रहेको छ पाट पूर्जाको, दोस्रो अप्सन हो ब्याट्रीको, तेस्रो अप्सन हो पेट्रोलको र चौथो अप्सन हो विद्युतको र यसमा चाहिँ सही उत्तर रहेको छ पाट पूर्जाको। र त्यसैगरी 184 प्रश्न रहेको छ मोटरसाइकलको इन्जिन चिसो बनाउने मुख्य स्रोत के हो र यसको पहिलो अप्सन रहेको छ हावा, दोस्रो अप्सन हो पेट्रोल, तेस्रो अप्सन हो डिजेल र चौथो अप्सन हो मोबाइल र यसको सही उत्तर रहेको छ हावा। र त्यसैगरी 185 प्रश्न रहेको छ विद्युतीय सवारीको प्रदूषण जाँच कहाँ गरिन्छ र यसमा चाहिँ पहिलो अप्सन रहेको छ ट्राफिक महाशाखामा, दोस्रो अप्सन हो यातायात व्यवस्था विभागमा, तेस्रो अप्सन हो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा र चौथो अप्सन हो कहीँ पनि गरिँदैन र यसको सही उत्तर रहेको छ कहीँ पनि गरिँदैन। र त्यसैगरी 186 प्रश्न रहेको छ कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारीलाई अर्को प्रयोजनको निम्ति प्रयोग गर्न मिल्छ कि मिल्दैन र यसमा चाहिँ पहिलो अप्सन रहेको छ आवश्यकता अनुसार गर्न मिल्छ, दोस्रो अप्सन हो यस्तो गर्न कानुनी रूपमा मिल्दैन, तेस्रो अप्सन हो बढी कर तिरेर प्रयोग गर्नुपर्छ र चौथो अप्सन हो माथिका कुनै पनि होइन र यसको सही उत्तर रहेको छ यस्तो गर्न कानुनी रूपमा मिल्दैन। र त्यसैगरी 187 प्रश्न रहेको छ सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ र यसमा चाहिँ पहिलो अप्सन रहेको छ हराएमा, दोस्रो अप्सन हो च्यातिएमा, तेस्रो अप्सन हो नबुझ्ने भएमा र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 188 प्रश्न रहेको छ सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो र यसमा चाहिँ पहिलो अप्सन रहेको छ यातायात व्यवस्था कार्यालयको, दोस्रो अप्सन हो परीक्षामा बस्ने परीक्षार्थीको, तेस्रो अप्सन हो ट्राफिक प्रहरीको र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 189 प्रश्न रहेको छ सवारी चालक अनुमति पत्रको म्याद समाप्त भएपछि नवीकरणको हद म्याद कति रहन्छ र यसको पहिलो अप्सन रहेको छ 1 वर्ष, दोस्रो अप्सन हो 2 वर्ष, तेस्रो अप्सन हो 3 वर्ष र चौथो अप्सन हो कुनै पनि होइन र यसको सही उत्तर रहेको छ कुनै पनि होइन। र त्यसैगरी 190 प्रश्न रहेको छ सवारी चालक अनुमति पत्र किन आवश्यक छ र यसमा चाहिँ पहिलो अप्सन हो सवारी साधन चलाउनलाई, दोस्रो अप्सन हो सवारी खरिद गर्न, तेस्रो अप्सन हो सवारी साधन बेचबिखन गर्न र चौथो अप्सन हो कुनै पनि होइन र यसको सही उत्तर रहेको छ सवारी साधन चलाउन। र त्यसैगरी 191 प्रश्न रहेको छ निजी मोटरसाइकलको नम्बर कुन अक्षरले सङ्केत गरिन्छ र यसको पहिलो अप्सन रहेको छ च, दोस्रो अप्सन हो क, तेस्रो अप्सन हो ज र चौथो अप्सन हो प र यसको सही उत्तर रहेको छ प। र त्यसैगरी 192 प्रश्न रहेको छ द्याएको कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ र यसमा चाहिँ पहिलो अप्सन रहेको छ नम्बर प्लेट नबुझिने भएको, दोस्रो अप्सन हो सवारी कर नतिरी चलाएको, तेस्रो अप्सन हो सवारी चालक अनुमति पत्र साथमा नलिई चलाएको र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 193 प्रश्न रहेको छ सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ र यसको पहिलो अप्सन हो सवारी तथा यातायात व्यवस्था ऐन 2049, दोस्रो अप्सन हो सवारी चालक ऐन, तेस्रो अप्सन हो यातायात व्यवस्थापन ऐन र चौथो अप्सन हो ट्राफिक ऐन र यसको सही उत्तर रहेको छ सवारी तथा यातायात व्यवस्था ऐन। र त्यसैगरी 194 प्रश्न रहेको छ स्किड मार्क भनेको के हो र यसमा चाहिँ पहिलो अप्सन रहेको छ इमर्जेन्सी ब्रेकको दाग, दोस्रो अप्सन हो सडकको पहिलो रेखा, तेस्रो अप्सन हो
सडकको सेतो रेखा र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ इमर्जेन्सी ब्रेकको दाग। र त्यसै गरी 195 प्रश्न रहेको छ एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराइने कार्यलाई के भनिन्छ? र यसमा चाहिँ पहिलो अप्सन छ अञ्चलीकरण, दोस्रो अप्सन छ सर्वदर्ता, तेस्रो अप्सन छ पुनः दर्ता र चौथो अप्सन छ अन्य अञ्चलको दर्ता र यसको सही उत्तर रहेको छ सर्वदर्ता। र त्यसै गरी 196 प्रश्न रहेको छ सार्वजनिक यातायात आचार संहिता 2067 पालना गर्ने दायित्व कसको हो? र यसमा चाहिँ पहिलो अप्सन छ सवारी चालक, दोस्रो अप्सन हो सवारी परिचालक, तेस्रो अप्सन हो यात्रु र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 197 प्रश्न रहेको छ सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिँदा कति दस्तुर लाग्दछ? र यसमा चाहिँ पहिलो अप्सन हो रु 100, दोस्रो अप्सन हो रु 200, तेस्रो अप्सन हो रु 500 र चौथो अप्सन हो रु 1000 र यसको सही उत्तर रहेको छ रु 500। र त्यसै गरी 198 प्रश्न रहेको छ यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिएको सवारी चालक अनुमति पत्रको मान्यता कहाँ हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ सम्बन्धित प्रदेशभित्र मात्र, दोस्रो अप्सन हो सम्बन्धित स्थानीय तहभित्र मात्र, तेस्रो अप्सन हो नेपालभर र चौथो अप्सन हो विश्वको जुनसुकै मुलुकमा र यसको सही उत्तर रहेको छ नेपालभर। र त्यसै गरी 179 प्रश्न रहेको छ मोटरसाइकलको सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति अवधिपछि बसको सवारी चालक अनुमति पत्र प्राप्त गर्न पाइन्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ 1 वर्ष, दोस्रो अप्सन हो 2 वर्ष, तेस्रो अप्सन हो 3 वर्ष र चौथो अप्सन हो प्राप्त गर्न सकिँदैन र यसको सही उत्तर रहेको छ प्राप्त गर्न सकिँदैन। र त्यसै गरी 200 प्रश्न रहेको छ सवारी परीक्षण कार्यालय भेहिकल फिटनेस टेस्टिङ सेन्टर VFTC कुन सरकार मातहतका निकाय हुन्? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ सङ्घीय सरकार, दोस्रो अप्सन हो प्रदेश सरकार, तेस्रो अप्सन हो स्थानीय तह र चौथो अप्सन हो कुनै पनि होइन र यसको सही उत्तर रहेको छ सङ्घीय सरकार। र त्यसै गरी 201 प्रश्न रहेको छ नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो दायाँ साइडबाट, दोस्रो अप्सन हो बायाँ साइडबाट, तेस्रो अप्सन हो जताबाट पनि हुन्छ र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ बायाँ साइडबाट। र त्यसै गरी 202 प्रश्न रहेको छ सवारी चालक अनुमति पत्र प्राप्त गर्न द्याएको कुन योग्यता हुन आवश्यक पर्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ रटन्डो नभएको, दोस्रो अप्सन हो न्यूनतम उमेर पुगेको, तेस्रो अप्सन हो छरे रोक्न लागेको र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 203 प्रश्न रहेको छ सवारी चालक अनुमति पत्र हराएमा के गर्नु पर्दछ? र यसमा चाहिँ पहिलो अप्सन हो यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने, दोस्रो अप्सन हो यातायात व्यवस्था विभागमा सम्पर्क राख्ने र तेस्रो अप्सन हो ट्राफिक प्रहरी कार्यालयबाट प्रतिलिपि लिने र चौथो अप्सन हो जिल्ला प्रशासन कार्यालयबाट प्रतिलिपि लिने र यसको सही उत्तर रहेको छ यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने। र त्यसै गरी 204 प्रश्न रहेको छ सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? र यसमा चाहिँ पहिलो अप्सन हो यातायात व्यवस्था विभाग, दोस्रो अप्सन हो ट्राफिक प्रहरी, तेस्रो अप्सन हो जिल्ला प्रशासन कार्यालय र चौथो अप्सन हो सडक विभाग र यसको सही उत्तर रहेको छ यातायात व्यवस्था विभाग। र त्यसै गरी 205 प्रश्न रहेको छ सवारीमा दर्ता प्रमाणपत्रमा उल्लेख भएभन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुन सक्छ? र यसको पहिलो अप्सन रहेको छ 6 महिनासम्म कैद, दोस्रो अप्सन हो रु 15,000 सम्म जरिवाना, तेस्रो अप्सन हो सवारी जफत र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 206 प्रश्न रहेको छ आवासीय भिसा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के कागजात पेश गर्नुपर्दछ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ कार्यरत संस्थाको पत्र, दोस्रो अप्सन हो पासपोर्टको प्रतिलिपि, तेस्रो अप्सन हो भिसाको प्रतिलिपि र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै।
र त्यसै गरी 207 प्रश्न रहेको छ। सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएको परीक्षार्थीले 18 महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तुर नबुझाए के हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो पछि बुझाए पनि हुन्छ, दोस्रो अप्सन हो सवारी अनुमति पत्र प्राप्त हुँदैन, तेस्रो अप्सन हो पुनः ट्रायल दिनु पाइन्छ र चौथो अप्सन हो माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ सवारी अनुमति पत्र प्राप्त हुँदैन। र त्यसै गरी 208 प्रश्न रहेको छ। सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो सवारी धनीको नाम थर, दोस्रो अप्सन हो सवारी धनीको ठेगाना, तेस्रो अप्सन हो सवारी दर्ता नम्बर र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 209 प्रश्न रहेको छ। सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थल भन्नाले के बुझिन्छ? र यसको पहिलो अप्सन हो पुल, दोस्रो अप्सन हो बाटो, तेस्रो अप्सन हो पेटी र चौथो अप्सन हो माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 210 प्रश्न हो कुटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो सेतो, दोस्रो अप्सन हो रातो, तेस्रो अप्सन हो निलो र चौथो अप्सन हो हरियो। यसको सही उत्तर रहेको छ निलो। र त्यसै गरी 211 प्रश्न रहेको छ। सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बन हुन सक्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ 6 महिना, दोस्रो अप्सन हो 9 महिना, तेस्रो अप्सन हो 1 वर्ष र चौथो अप्सन हो 2 वर्ष। र यसको सही उत्तर रहेको छ 6 महिना। र यी थिए केही प्रश्नहरू। र यदि तपाईँले योभन्दा बढी प्रश्नहरू चाहिरहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसपछिको भिडियोमा म अरू पनि प्रश्न लिएर आउनेछु। धन्यवाद।